नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी उद्योग व्यवसायमा महिलाको वर्तमान अवस्था र भएका कानुनी व्यवस्थाबारे जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता सतीश अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब उद्योग व्यवसायमा चाहिँ महिलाहरूलाई भनेर चाहिँ कस्ता खालका सहुलियतहरू राखेको छ उद्योग व्यवसायमा महिलालाई ल्याउनको लागि, हामी यहाँबाट सुरु गरौँ। सुरुमा हामीले के बुझ्नलाई जरुरी छ भन्दाखेरि, उद्योग व्यवसायकै सन्दर्भमा पहिला भनेको उद्योग भनेकै के हो, त्यसमा महिला सहभागिताको कुरा त आइहाल्छ, तर धेरै मान्छेलाई त्यो पनि अलिकति प्रश्न नभएको हो कि जस्तो पनि मलाई लाग्छ। जस्तै उद्योग भन्ने बित्तिकै हाम्रो नियम कानुन अनुसार औद्योगिक व्यवसाय ऐन 2076 छ हामीसँग, त्यसले उद्योगलाई वर्गीकरण गर्दाखेरि लघु उद्यम, साना उद्यम, घरेलु उद्योग, मझौला उद्योग र ठुला उद्योग भनेर वर्गीकरण गरेको अवस्था हो। अब त्योभित्र चाहिँ उद्योगहरूले के गर्छ भन्दाखेरि, हामीले दुईवटा पाटोमा राखेर चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ। पहिलो कुरो भनेको व्यापार व्यवसाय, जुन हामीले ट्रेडिङ गर्छौँ, खुद्रा पसल, होलसेल व्यापार, त्यसलाई चाहिँ उद्योगको क्याटेगोरीमा राखेको छैन सरकारले। त्यो बाहेकको चाहिँ अरू के छ भन्दाखेरि, तपाईँले कृषिमा इन्भल्भ हुनुभयो भने त्यो उद्योग हो, अरू उत्पादनशील कुनै कार्य गर्नुभयो भने त्यो पनि उद्योग हो, अनि त्यसपछि अब ऊर्जा, अन्य हाइड्रो पावरदेखि लिएर अन्य जुन विषयहरू छ त्यो पनि उद्योगभित्र पर्छ। अनि अब त्यो हेर्दाखेरि, अब हामीले औद्योगिक व्यवसाय ऐन 2076 छ, त्योभन्दा अगाडि 2073 सालको ऐन पनि थियो, त्यसलाई 76 सालको ऐनले रिप्लेस गरेको हो। त्योभन्दा अगाडि 2049 सालमा चाहिँ औद्योगिक व्यवसाय ऐन थियो। अब हामीले ऐतिहासिक रूपमा हेर्दाखेरि चाहिँ 2049 सालको ऐनमा चाहिँ महिला उद्यमीहरूको लागि विशेष व्यवस्था कुनै पनि थिएन, र 73 साल र 76 सालको ऐनमा आइसक्दाखेरि महिला उद्यमीको विषयहरू पनि सम्बोधन गर्नुपर्छ भनेर त्यसमा केही विषयहरू राखिएका छन्। जस्तै पहिलो भनेको चाहिँ के छ भन्दाखेरि, उद्योग महिला उद्यमीले कुनै उद्योग खोल्न चाहनुभयो भने त्यो ऐन अन्तर्गत चाहिँ महिला उद्यमी मात्र रहेर व्यवसाय चलाउन चाहनुहुन्छ भने त्यसमा दर्ता शुल्कमा छुट छ, लघु उद्यम मात्र गर्नेलाई आयकरमा पूर्ण रूपमा छुट छ, अनि त्यसपछि चाहिँ अब त्यसपछि अरू हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि, नेपाल 2072 सालको संविधानले संहितामा गइसकेको अवस्थामा केन्द्रको ऐन त छँदैछ हामीसँग, प्रदेश स्तरको पनि छुट्टै ऐनहरू छ, त्यही भएर एक किसिमको यो हामी ट्रान्जिसनल फेजमा चाहिँ छौँ। प्रदेशले पनि ऐनहरू बनाएको छ, जस्तै बागमती प्रदेशको पनि, बागमती प्रदेशको प्रदेश औद्योगिक व्यवसाय ऐन 2076 छ, त्यसमा पनि छुटहरूको व्यवस्था गरेको छ। त्यो सँगसँगै अर्को के पनि आउँछ भन्दाखेरि, आयकर ऐन 2058 व्यवस्थाहरू पनि आउँछ। तर समग्रमा हेर्दाखेरि दर्ताको कुरामा र लघु उद्यम गर्ने कुराहरूमा सरकारले विशेष व्यवस्था, महिला उद्यमीले चलाइरहनु भएको छ भने त्यो उद्योगहरू त्यसमा छुट दिने व्यवस्थाहरू गरेको छ। आयकरमा पनि यदि वुमेन एन्टरप्रेनरै नभए पनि, महिला उद्यमी नै नभए पनि, यदि इम्प्लोइहरूको सङ्ख्या पनि 50%भन्दा धेरै छ भने त्यहाँ पनि आयकर केही छुट दिने भन्ने खालको व्यवस्थाहरू छ। अर्थतन्त्रमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ महिलाहरूको योगदान रहेको पाउँछौँ, महत्त्वपूर्ण योगदान रहेको छ, तर मूलधारको उद्योग व्यवसायमा चाहिँ महिला उद्यमीहरू चाहिँ स्थापित हुन सकिरहेको अवस्था छैन। तपाईँले अब काम गरिराख्नु भएको छ यो क्षेत्रमा चाहिँ, उद्योग व्यवसायको क्षेत्रमा होइन, कानुनको विज्ञ पनि हुनुहुन्छ, अहिले अवस्था कस्तो छ? जस्तै 51% महिला जनसङ्ख्याको 51% हिस्सा चाहिँ महिलाले ओगटेको अवस्था हो अहिलेको अवस्थामा, तर पनि हामीले इन्डस्ट्रीको सेक्टर, उद्यमशीलताको क्षेत्रमा मात्र होइन, समाजको बृहत्तर रूपमा अन्य क्षेत्रमा हेर्दाखेरि पनि महिलाको सहभागिता चाहिँ हामीले न्यून देखिरहेको छौँ। जस्तै राजनीतिक क्षेत्रमै हेर्दाखेरि पनि, अहिले अब चुनाव हुन लागेको छ, चुनावमै प्रतिनिधित्व पनि महिलाहरूको प्रत्यक्ष रूपमा कति छ त भन्दाखेरि एकदम न्यून छ। त्यो युकेको एडले गरेको डेटामा चाहिँ लगभग 12% टोटल इन्डस्ट्रीहरू जति छ त्यसको 12% चाहिँ महिलाहरूले उहाँहरूले उद्यम चलाइरहनु भएको छ। अब त्यस कारणले त्यो 12% त एकदमै कम भयो।
अब त्यसलाई सुधार गर्नका लागि सरकारले नीति नियमहरू आफ्नो कार्यक्रमहरू लिएर आइरहेको नै छ त्यसलाई इफेक्टिभ रूपमा कार्यान्वयन गर्ने कुरा दोस्रो पाटो भयो अर्थतन्त्रमा त हामीलाई थाहा छँदैछ महिलाहरूको सहभागिता कति महत्त्वपूर्ण छ भन्ने कुरा त महिलाले सरकारी सेवामै हेर्ने हो भने पनि महिलाहरूको संख्या चाहिँ उल्लेखनीय छ तर प्राइभेट सेक्टरमा चाहिँ अलिकति पछाडि परेको अवस्था चाहिँ मलाई लाग्छ त्यो हेर्दाखेरि अब सरकारले यसलाई अलिकति यो बृहत्तर चाहिँ परिवर्तन नभइकन सामाजिक आर्थिक परिवेश सबैमा परिवर्तन नभइकन चाहिँ उद्यमशीलताको क्षेत्रमा मात्र प्रगति गर्छु भनेर आँट्यो भने अलिकति नमिल्ने कुरा हुन्छ कि त्यही भएर यो अब बिगर सिनेरियोको कुरा चाहिँ अलिकति धेरै हो जस्तो लाग्छ मलाई साना उद्योग घरेलु उद्योग मजौला र ठुला उद्योग भनेर छुट्याइदिएको छ वर्गीकरण गरिदिएको छ होइन त्यसमा चाहिँ कति कति प्रतिशतसम्म छुट छ त्यसको प्रक्रिया के हुन्छ त्यसबारे पनि बताइदिनुहोस् हो नेपालको महिलाको जनसङ्ख्या हेर्दाखेरि अब हामीले भौगोलिक रूपमा हेर्ने हो भने पनि जात जातिको हिसाबले हेर्ने हो भने पनि यसलाई चाहिँ हामीले हेटेरिजोनियस मिक्सचर भनेर भन्छौँ कि एउटा एउटा खालको मात्र महिला र एक खालको मात्र त्यसको चाहिँ समाधानको परिवेश छैन डेफिनेटली विविधता रहेको छ ग्रामीण परिवेश सहरी परिवेश विभिन्न जात जातिका महिलाहरू तराई मधेस पहाडी बेल्टमा बस्ने महिलाहरू उहाँहरूको समस्याहरू आआफ्नै छ र उहाँहरूलाई दिने सरकारको समाधान अथवा हामी एज अ समाजको हिस्सा भएर काम गरिरहँदा त्यो समाधान पनि एउटै हुन्छ जस्तो लाग्दैन अब कोही एउटा महिला जसले उद्यम गर्न चाहिरहनु भएको छ उहाँको एउटा उदाहरण लिँदाखेरि उहाँलाई एउटा भनौँ कपडा सम्बन्धी उद्योग चाहिँ केही गर्न मन लाग्यो अरे अब उहाँलाई अब म के गर्नुपर्छ भन्ने कुराको ज्ञान चाहिँ छैन सामान्य तरिकाले हेर्दाखेरि मलाई अब यो बेच्नलाई प्यान नम्बर चाहिन्छ प्यान चाहिन्छ भन्ने थाहा होला अब यो ओडामा गएर दर्ता गर्ने हो कि घरेलुको कार्यालय छुट्टै छ अब कता गएर दर्ता गर्ने हो ट्याक्स अफिस जाने हो कि यो कुरामा चाहिँ एकदम धेरै कन्फ्युजन छ त्यस कारणले पहिलो कुरो त के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले सङ्घीयता आइसकेपछि स्थानीय तहहरूमा पनि व्यवसाय दर्ताको प्रक्रियाहरू अगाडि बढाएका छन् व्यवसाय दर्ता पहिला पनि गर्नुपर्थ्यो र अहिले अलिकति स्ट्रिक्टली अगाडि बढेको छ प्रदेश स्तरमा पनि कतिपय उद्योग व्यवसायहरू दर्ता हुन्छ नै र सङ्घमा पनि ठुला उद्योगहरू सङ्घले पनि जस्तै कम्पनी ऐन अन्तर्गत दर्ता हुने त सङ्घकै परिधिमा रहेर दर्ता हुने उद्योगहरू भए स्थिर पुँजी भनेर ऐनले भनेको छ त्यो स्थिर पुँजीको आधारमा चाहिँ हामीले कता गएर दर्ता गर्ने भन्ने कुरा चाहिँ फरक पर्छ जस्तै त्यसमा पनि एकरूपता छैन कि मैले भन्न खोजेको तर सामान्य तरिकाले हेर्दाखेरि 20 लाखसम्म स्थिर पुँजी भएको उद्योगहरूलाई चाहिँ लघु उद्यम भनेर भनेको छ अनि त्यसपछि सानो उद्योगलाई चाहिँ 15 करोडसम्म यदि स्थिर पुँजी छ भने त्यसलाई सानो उद्योग भनेर भनेको छ अनि त्यसपछि त्यसपछि लघु उद्यम घरेलु उद्योग पनि छ त्यसमा त्यो औद्योगिक व्यवसाय ऐनले 2076 सालले त्यो व्यवस्थाहरू गरेको छ तर सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामी चाहिँ एक्लै चलाउन खोजिरहेछौँ कि त्यो उद्योग कोहीसँग पार्टनरसिपमा चलाउन खोजिरहेछौँ कि कस्तो स्ट्रक्चर छ भन्ने कुराले चाहिँ धेरै इम्प्याक्ट पार्छ जस्तो लाग्छ तर मुख्यतः जानी भनेको त हामीले घरेलु तथा साना उद्योगको कार्यालय नै हो त्यसलाई चाहिँ प्रदेशले पनि अहिले हाम्रो कार्यालय त्यही नै हो भनेर भनेको छ र स्थानीय तह वडा कार्यालयहरूमा चाहिँ व्यवसाय दर्ता गर्न जाने र करको दर्ता गर्न जाँदाखेरि चाहिँ तपाईँको ट्याक्स अफिसमा चाहिँ हामी जानुपर्ने हुन्छ आफ्नो क्षेत्राधिकार जुन छ ट्याक्स अफिसको त्यहाँ गएर दर्ता गर्नुपर्ने हुन्छ प्रमुख रूपमा त्यो 3 स्थानमा चाहिँ हामीले गएर दर्ता गर्नुहुन्छ होइन अलिकति ठुलो स्केलमा चाहिँ म बिजनेस चलाउँछु अलिकति धेरैजना पार्टनरहरू राख्छु र अलिक व्यवस्थित तरिकाले चलाउँछु भन्यो भने कम्पनी ऐन अन्तर्गत कम्पनी रजिस्ट्रारको कार्यालयमा ठुला उद्योग भनेर त्यसरी ठुलो सानो भन्ने त छैन तर अलिकति व्यवस्थित रूपमा चाहिँ कम्पनीको स्ट्रक्चरमा चलाउँछु भनेर भन्ने छ भने त्यो चाहिँ किन भन्दाखेरि कम्पनी भनेको चाहिँ एउटा अविच्छिन्न उत्तराधिकारी भनेर भन्छौँ क्या हामीले कन्टिन्युस बडी हो त्यो अनि त्यसबाट चलाउँछु भनेर कोही चाहिँ त्यसबाट जान चाहनुहुन्छ भने त्यो पनि अप्सन छ त्यही भएर पहिलो कुरा त यो प्रोफेसनल एडभाइस त चाहिन्छ नै तर सानो उद्योगी जो हुनुहुन्छ सानो उद्योगी हुनुहुन्छ भने चाहिँ तपाईँले अहिलेको स्थितिअनुसार अलिकति कन्फ्युजन चाहिँ छ तर स्थानीय तहमा दर्ता गरेर ट्याक्स अफिसमा दर्ता गरिसकेपछि चाहिँ तपाईँले आफ्नो व्यवसाय चाहिँ चलाउन सक्नुहुन्छ अब छुटको कुरा गरौँ हामी अब यो उद्योगहरू दर्ता गर्दा कस्तो प्रकारको छुटहरू छ उद्योगहरू स्थानीय तहको
नियम कानुनमा चाहिँ अहिले सम्म त्यस्तो छुट दिएको चाहिँ मैले ठ्याक्कै थाहा छैन तर प्रदेश स्तरको उद्योगमा प्रदेश कानुनमा के छ ऐनले चाहिँ के व्यवस्था गरेको छ ऐनले चाहिँ दर्ता गर्दाखेरि यदि महिला उद्यमी हुनुहुन्छ भने 25% चाहिँ दर्ता शुल्कमा छुट दिएको छ त्यसपछि मैले अघि पनि निवेदन गरेँ लघु उद्योगको हकमा चाहिँ आयकर 100% छुट भनेर सरकारले व्यवस्था गरेको छ जस्तो रोजगार र रोजगारदाता महिला यो दुईटा अवस्था रहन्छ भिन्न अवस्था रहन्छ एउटा चाहिँ रोजगार गर्नुहुन्छ जो श्रमिकको रूपमा काम गर्नुहुन्छ र अर्को चाहिँ जसले चाहिँ रोजगारी प्रदान गर्नुहुन्छ रोजगारदाता महिला यो दुवै महिलाको अवस्था चाहिँ अहिले वर्तमान अवस्था चाहिँ कस्तो छ हामीकोमा अहिले मैले चाहिँ अब प्राइभेट सेक्टरकै कुरा गर्छु किन भन्दाखेरि सरकारी सेवामा त एक किसिमले व्यवस्थित भएर गइरहेको छ त्यसमा खासै समस्या नहोला तर प्राइभेट सेक्टरमा चाहिँ इम्प्लोई यदि महिला हुनुहुन्छ भने रोजगारीमा जो इनरोल हुनुभएको छ उहाँ महिला हुनुहुन्छ भने चाहिँ उहाँले धेरैवटा समस्याहरू फेस गर्नु परेको चाहिँ मैले देखिरहेको छु जस्तै सामान्य हिसाबले भन्दाखेरि एउटा इक्जाम्पल प्रसुति विधाको लिउँ प्रसुति विधाको हकमा चाहिँ हाम्रो श्रम ऐन र सुरक्षित मातृत्व सम्बन्धी ऐनले के भन्छ भन्दाखेरि 98 दिन चाहिँ पेड लिभ दिनुपर्छ तर प्राइभेट सेक्टरमा हेर्दाखेरि त्यो कार्यान्वयन एकदमै नेग्लिजिबल धेरै कम संस्थाहरूले मात्र त्यसमा चाहिँ चासो दिएर यसलाई स्ट्रिक्टली फलो गरेको अवस्था हो अनि अब हामीले प्राइभेट सेक्टरमा अर्को के पनि देख्छौँ भन्दाखेरि जुन बेनिफिटहरू महिलालाई र पुरुषलाई पनि केही हदसम्म दिनुपर्ने हो त्यो बेनिफिटहरू चाहिँ प्राइभेट सेक्टरले नदिइरहेको हो कि जस्तै सामाजिक सुरक्षाका कुराहरू छन् त्यसमा पनि प्राइभेट सेक्टरले अलिकति हिचकिचाहट गरेको छ सुविधाहरू दिनको लागि अब रोजगारदाता महिला हुँदाखेरि रोजगारदाता महिला हुँदाखेरि लाग्ने नियम कानुन त सबै त्यही नै हो तर विशेष व्यवस्था त्यसको लागि भन्दा पनि अब रोजगारदाता महिला भएको हकमा चाहिँ झन् महिला चाहिँ अलिक धेरै सेन्सिटिभ भएर यो कुराहरूलाई स्ट्रिक्टली फलो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ तर विशेष गरी रोजगारदाता महिला हुँदाखेरि चाहिँ त्यस्तो कुनै विशेष व्यवस्था कानुनमा चाहिँ गरेको छैन जस्तो हामीसँग औद्योगिक व्यवसाय ऐन 2076 आएको छ पछिल्लो समय चाहिँ त्योभन्दा अगाडि अब 49 रहेको थियो 53 रहेको थियो हामीसँग औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053 पनि रहेको थियो होइन यो ऐन कानुनले नै महिलाहरूलाई चाहिँ केही न केही रूपमा चाहिँ अगाडि ल्याउन खोजेको पनि जस्तो पनि देखिन्छ ऐन हेर्दाखेरि चाहिँ केही समय अगाडि राज्यले चाहिँ दलित महिला लगायतका विपन्न वर्गलाई केही छुटको पनि घोषणा गरेको थियो होइन अब यो कार्यान्वयनको पाटो पनि हेर्नुपर्ने हुन्छ हामीले कति कार्यान्वयनमा आयो त भन्ने कुराहरू चाहिँ के छ यसको कार्यान्वयन पक्ष चाहिँ अहिले सरकारले 2077 सालमा एउटा कार्यविधि पनि लिएर आएको छ महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गर्ने भनेर चाहिँ त्यो कार्यविधि लिएर आएको छ प्रत्येक स्थानीय तहहरूमा सबै स्थानीय तहमा एकैचोटि इस्टाब्लिस गर्ने चाहिँ भनेको छैन तर कतिपय स्थानीय तहहरूमा चाहिँ त्यस्तो सहजीकरण केन्द्रहरू चाहिँ स्थापना गर्ने भनेर त्यो पनि एकदमै पोजिटिभ एउटा स्टेप हो गभर्मेन्टको अब त्यसमा चाहिँ मुख्य त के गर्न खोजिरहेछ सरकारले र नगरपालिका गाउँपालिकाहरूले भन्दाखेरि जो महिला उद्यमीहरू हुनुहुन्छ उहाँहरूको लागि सुरुमा उद्यम चलाउनको लागि आवश्यक जे जे स्किलहरू चाहिन्छ प्राविधिक स्किलहरू जे जे चाहिन्छ प्रोफेसनल स्किल त्यो चाहिँ मार्केटको सर्वेको कुरा होस् अनि त्यसपछि र मेटेरियल्स खोज्ने कुरा होस् अनि त्यसपछि त्यसलाई कसरी प्राइसिङ गर्ने लेबलिङ गर्ने त्यसको बौद्धिक सम्पत्तिको कुराहरू पनि छ त्यसमा त्यही भएर त्यो कुराहरूलाई सहजीकरण गर्नको लागि त्यो कार्यविधि चाहिँ सरकारले लिइरहेको छ त्यो 2077 लिएर आयो त्यो एउटा एकदम पोजिटिभ स्टेप हो र त्यसलाई कार्यान्वयनमा कतिपय नगरपालिकाहरूले लगिरहेको छ त्यो भइसकेपछि स्थानीय तह नै यसमा मजबुत हुनुपर्छ जस्तो मलाई लाग्छ त्यस कारणले स्थानीय तह बलियो भएर यस्ता कार्यक्रमहरू जुन महिला उद्यमशीलता सहजीकरण केन्द्र भन्ने जस्तो यस्तो खालको कार्यक्रमहरू सरकारले लिएर आएर महिला उद्यमीहरूलाई चाहिँ बजार व्यवस्थापनको कुरादेखि लिएर उहाँहरूको प्राइसिङ कसरी गर्ने क्वालिटी कसरी मेन्टेन गर्ने यस्तो खालको कार्यक्रमहरूले चाहिँ बल्ल चाहिँ महिला उद्यमीहरूको उत्थान हुन्छ जस्तो मलाई लाग्छ त्यो बाहेकको अघि मैले फेरि मैले के निवेदन गर्न चाहन्छु भन्दाखेरि
प्राइवेट सेक्टरमा अलि धेरै गभर्नमेन्टले वर्कआउट गर्नलाई चाहिँ बाँकी छ समस्या सरकारी संयन्त्रमा अलि कम छ सरकारी संयन्त्रमा जति पनि महिला कामदारहरू हुनुहुन्छ अथवा इन्भोल्भ हुनुहुन्छ महिला उद्यमीलाई अब हाम्रो अहिलेसम्मको परिवेश हेर्दाखेरि महिलाको कार्यक्षेत्र चाहिँ धेरै ठाउँमा घरको दायराभित्र मात्र रहेर उहाँहरूले काम गरिरहनु भएको छ र जसले इम्प्लोइमेन्ट गर्नुहुन्छ अथवा बिजनेस गर्नुहुन्छ उहाँहरूले घरको काम पनि गर्नुपर्ने र उद्यम पनि चलाउनु पर्ने अवस्था छ त्यही भएर यो बृहत सामाजिक परिवेश त त्यसमा त्यसलाई सहज नबनाइकन अथवा त्यसलाई समाधान नगरिकन उद्यमको क्षेत्रलाई मात्र अगाडि बढाउँछु भन्दाखेरि चाहिँ नमिल्ला त्यस कारणले यो पोलिटिक्ससँग पनि जोडिएको छ सामाजिक स्थितिसँग पनि जोडिएको छ शिक्षासँग जोडिएको छ अनि रोजगारीसँग जोडिएको छ धेरै कुरासँग जोडिएको छ र कार्यान्वयनको पाटोमा अरू कुरा भन्दाखेरि सूचनाको प्रवाह चाहिँ छैन धेरै ठाउँमा जति पनि सुविधाहरू पाउँछु पनि जरुरी हुन्छ सूचनामा चाहिँ जानकारीमा पाउँछु पनि एकदम एकदम हो त्यही सहजीकरण केन्द्रले त्यही गरिदिनु पऱ्यो जुन स्थानीय तहहरूमा हुँदैछ नि त्यो त्यसको एउटा मुख्य काम भनेकै सूचनाको पहुँच चाहिँ यस्तो यस्तो सुविधा तपाईँहरूलाई सरकारले दिइरहेछ तपाईँहरूले यस्तो छुट पाउनुहुन्छ भनेर चाहिँ त्यो सूचनाको पहुँचमा पनि अलिकति त्यसमा चाहिँ वर्कआउट गर्नुपर्ने हामीले जरुरी छ क्या मुख्यतः त्यो भइसकेपछि त त्यहाँ सहजीकरण गर्ने स्थानीय तह छँदैछ महिला उद्यमी जो आफ्नो सिप चाहिँ सिप प्रयोग गरेर कुनै उत्पादनशील काम गर्न चाहनुहुन्छ भने त्यहाँ त एउटा कनेक्टिङ लिङ्क बन्छ कति सहज छ महिलाको लागि उद्योग व्यवसाय मैले चाहिँ मुख्यतः हेर्दाखेरि कानुनमा त्यति धेरै समस्या भन्दा पनि हाम्रो व्यावहारिक रूपमा चाहिँ हामीले गर्ने र सरकारले सहयोग गर्ने कुरामा चाहिँ अलिकति समस्या देखिरहेको छु जस्तै अर्को एउटा उदाहरण महिलाको नाममा कुनै अचल सम्पत्ति दर्ता गर्दाखेरि छुटको व्यवस्था गरेको छ त्यो छुट चाहिँ 25% चालिस 50%सम्म चाहिँ त्यो छुट छ अनि पछिल्लो तथ्याङ्क हेर्दाखेरि 30-35% अचल सम्पत्ति चाहिँ महिलाको नाममा छ तर त्यो अचल सम्पत्ति महिलाको नाममा भएर मात्र नहुँदो रहेछ त्यसलाई चाहिँ फेरि प्रयोग गर्ने र त्यसको चाहिँ निर्णय गर्ने अधिकार चाहिँ फेरि कसमा नै छ पुरुषमै निहित भएको चाहिँ हामीले देखिरहेको छौँ त्यस कारणले कानुनको अक्षरमा मात्र लेखेर चाहिँ पर्याप्त नहुँदो रहेछ भन्ने त्यो एउटा उदाहरणबाट पनि हामीले देख्यौँ योसँग मैले अघि भने समाजका अरू पाटाहरू पनि जोडिएका छन् अब महिलालाई उद्योगमै टिकिराख्न स्थापित हुन होइन मूलधारका उद्योगमा चाहिँ स्थापित हुनका लागि कस्ता खालका चुनौतीहरू रहेका छन् यसलाई चाहिँ बृहत्तर रूपमा हामीले हेर्नुपर्ने हुन्छ समाजका अन्य पाटाहरूसँग पनि जोडिएका छन् महिलालाई चाहिँ घरको काम पनि गर्नलाई बाध्यता छ अफिस पनि जानुपर्ने छ अथवा उद्यम पनि चलाउनु पर्ने आवश्यकता छ त्यो भइसकेपछि पुरुषहरू अथवा समाजका अन्य सदस्यहरू फ्यामिलीकै अरू मेम्बरहरूले पनि महिलालाई सहयोग गरेर उद्यमशीलतामा कोही महिला अगाडि बढ्न इच्छुक छ भने त्यसलाई प्रोत्साहन गर्ने र अन्य आवश्यक कुराहरू चाहिँ प्राविधिक रूपमा सरकारले स्थानीय तहले चाहिँ सहजीकरण गरिसकेपछि बल्ल चाहिँ यो सम्भव हुन्छ अहिलेको स्थितिमा हेर्दाखेरि त धेरै खालको बाधा व्यवधानहरू त महिलाले फेस गर्नुपर्ने अवस्था छ महिलालाई चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्न र एउटा रोजगारदाता सफल रोजगारदाता बन्नको लागि चाहिँ कस्तो नीति नियम चाहिँ राज्यले अवलम्बन गर्नु पर्ला अब मलाई जहाँसम्म लाग्छ केही नियम कानुनहरू त सरकारले लिएर आएको छ तर त्यो मात्र पर्याप्त छैन जस्तै विशेष गरी एउटा अर्को उदाहरण हामीले लिन सक्छौँ जस्तै महिला उद्यमी कर्जा भनेर चाहिँ राष्ट्र ब्याङ्कले नै सबै कमर्सियल ब्याङ्कहरूलाई चाहिँ महिला उद्यमी कर्जा तपाईँहरूले दिनुपर्छ भनेर म्यान्डेटरी बनाएको अवस्था हो तर त्यो महिला उद्यमी कर्जा लिनको लागि कति असहज परिस्थिति छ त्यो प्रक्रियागत झन्झट कति छ भन्ने कुरा चाहिँ त्यो राज्यले त्यसमा चाहिँ विचार गर्नु पऱ्यो किन भन्दाखेरि जस्तै म कृषि गर्न चाहन्छु म एउटा महिला हो म चाहिँ अथवा अरू कुनै उद्योग गर्न चाहन्छु म ब्याङ्कमा गएर चाहिँ त्यो 15 लाखसम्म ब्याङ्कले चाहिँ महिला उद्यमी कर्जा भनेर दिन्छ तर त्यहाँसम्म पुगिसक्दाखेरि पनि मलाई चाहिँ यति धेरै प्रोसिड्युरल हर्डलहरू प्रक्रियागत समस्याहरू चाहिँ फेस गर्नुपर्छ कि म त्यो लोनको प्रोसेसलाई नै अगाडि बढाउँदिनँ र त्यो लोन पनि साँच्चीकै जो जसले पाउनुभएको छ त्यो चाहिँ जे व्यवसाय गर्नको लागि जे उद्यम गर्नको लागि लिनुभएको हो त्यही उद्यममा प्रयोग भएको छैन किन भन्दाखेरि
त्यसलाई पुँजी चलाउने जिम्मा चाहिँ फेरि पुरुषहरूले चाहिँ लिइरहनु भएको छ त्यही भएर त्यो कार्यान्वयनको समस्या छ त्यसलाई चाहिँ के गर्नु पर्यो नियम कानुन हामीसँग हुँदा हुँदै पनि त्यसलाई चाहिँ इन्स्पेक्सन गर्ने त्यसलाई रेगुलरली के भइरहेछ महिला उद्यमीले कसरी चलाइरहेछन् भन्ने कुरा चाहिँ हेर्नुपर्ने जरुरत छ र अझै छुट चाहिँ जति दिएको छ सरकारले त्यसलाई स्थानीय तहको स्थानीय तहमा जुन हामीले करहरू तिर्छौँ त्यसलाई पनि चाहिँ व्यापार व्यवसायमा त्यसमा पनि व्यवसाय करदेखि लिएर घरबाल कर जुन महिला उद्यमीहरूले तिर्नुपर्ने हुन्छ त्यसलाई करलाई पनि अलिकति कम गर्ने हो कि भन्ने चाहिँ मेरो धारणा हो अब अन्तिममा एकदमै छोटकरीमा जुन राज्यले सहुलियतहरू प्रदान गरेको छ महिलाको लागि अब ती कति महिलाले चाहिँ उपभोग गर्न पाएका छन् यो सूचनाको पहुँच छैन किन भन्दाखेरि विभिन्न ठाउँका महिलाहरूले उहाँहरूको पहुँच हुने भनेको त स्थानीय तहसँग हो व्यापार व्यवसाय नै गर्नुपर्ने कति व्यापार व्यवसायहरू त दर्ता नभइकन चलिरहेका छन् त्यो कारणले छुटको जानकारी नै धेरै महिला उद्यमीहरूलाई छैन ठुला उद्योग अथवा मझौला उद्योग चलाउने महिला उद्यमीहरूलाई सायद होला तर जुन महिला उद्यमी अधिकांश महिला उद्यमी साना उद्योग र लघु उद्योग घरेलु उद्योग चलाइरहनु भएको छ उहाँहरूसम्म चाहिँ यो सूचनाको पहुँचै छैन सरकारले चाहिँ यसमा अझै वर्कआउट गर्नलाई चाहिँ जरुरी छ जस्तो लाग्छ हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद दर्शकबिन आजको कार्यक्रममा हामीले उद्योग व्यवसायमा महिलाको वर्तमान अवस्था र भएका कानुनी व्यवस्थाबारे जानकारी प्रस्तुत गऱ्यौँ हस्त दर्शकबिन अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि आगे दिनुहोस् हेर्दै गर्नुहोला नेपाल टेलिभिजन नमस्ते